Hello friends, welcome all of you to my channel. And आज हामी स्टार्ट गर्छौं यो भिडियोलाई अलिक केस हेरेर. So let's see a case. There is 50 years male who presented to you in OPD with non-specific complaints of the fever and the fatigue. On the blood count, the total leukocyte count was almost 90,000. Here I have written 9,000. It is 90,000 per microliter. The total leukocyte was 90,000 per microliter, and on peripheral blood smear, different myeloid precursor cells are found, and the eosinophil and basophil count are greater than 2%. So, what will be the diagnosis? So, we will see later on. First of all, we will discuss the topic of today, but I have given you a case. You think now, and let's start the chapter, and then we will get back to this question. So त्यो केस हेरेर अब त्यो केस के हो भनेर बुझ्नको लागि त्यो केस एक्चुअली सीएमएल नै हो, किनभने सीएमएल पढाउँछु भने पक्कै सीएमएल कै केस हुन्छ. तर हामी किन त्यो सीएमएल को केस भयो त्यो सबै हेर्नेवाला छौं आज. र आजको यो भिडियोमा म हरेक पोइन्ट्समा एमसीक्यू हाइलाइट गर्ने छु हैन. यो भिडियो स्पेशली केयू स्टुडेन्ट्सहरुलाई धेरै हेल्पफुल हुनेछ, किनभने एमसीक्यू पोइन्ट्स उनीहरुलाई धेरै चाहिरा हुन्छ. तर टीयू स्टुडेन्टले पनि हरेक कुरा कभर हुने गर्छ. So let's start. So chronic myeloid leukemia जुन छ, it is actually component of the myeloproliferative disorders. यानी कि actually there is a main एउटा ठूलो ग्रुप छ, त्यसलाई भन्छ myeloproliferative disorders. र myeloproliferative disorder अन्तर्गत डिफरेन्ट डिजिजहरु पर्छ. त्यसमध्येको एउटा डिजिज हो क्रोनिक माइलोइड ल्युकेमिया. अब बेसिकली कति मान्छेलाई के लाग्छ कि क्रोनिक माइलोइड ल्युकेमिया छ भने युजुअली धेरैलाई यो लाग्ला कि यो ट्युमर त पक्कै पनि माइलोब्लास्टहरुबाट एराइज हुनुपर्ने. यानी कि नर्मली के हुन्छ, सुरुमा हेमाटोपोएटिक प्लुरिपोटेन्ट स्टेम सेल्स हुन्छ, पछि गएर यो डिभाइड हुन्छ, यो माइलोइड प्रिकर्सर बन्छ र माइलोइड प्रिकर्सर पछि अझै फर्दर डिभिजन हुन्छ. कतिले के लाग्छ कि यो क्रोनिक माइलोइड ल्युकेमिया जुन छ यो स्टार्ट हुन्छ कहाँबाट त, यो स्टार्ट हुन्छ माइलोइड प्रिकर्सर, यानी कि क्यान्सर स्टार्ट हुन्छ कहाँबाट, एराइज कहाँबाट हुन्छ, माइलोइड प्रिकर्सरबाट. र कहिलेकाहीँ इन्ट्रान्सहरुमा एउटा क्वेशन सोध्छ कि क्रोनिक माइलोइड ल्युकेमिया एराइज फ्रम, सबैले एन्सर लगाउँछ माइलोइड प्रिकर्सर, तर एन्सर माइलोइड प्रिकर्सर नभएर एन्सर हुन्छ प्लुरिपोटेन्ट स्टेम सेल्स. ठीक छ. त यो कुरामा यो पनि एउटा एमसीक्यू पनि क्वेशन हो कि actually the chronic myeloid leukemia starts from the pluripotent stem cells हैन. pluripotent stem cells मा एराइज हुन्छ, यानी कि यही एराइज हुन्छ. त्यही भएर हामीलाई लाग्छ कि क्रोनिक माइलोइड ल्युकेमिया जुन छ त्यो मात्रै माइलोइड प्रिकर्सरको छ भनेर सोच्नु गलत हो. क्रोनिक माइलोइड ल्युकेमिया क्यान अल्सो बिकम द एक्चुअली लिम्फोइड ल्युकेमिया पनि हुन सक्छ, यानी कि लिम्फोब्लास्ट वाला ल्युकेमिया पनि हुन सक्छ. किनभने यो ट्युमर कहाँबाट एराइज भइरहेछ, प्लुरिपोटेन्ट स्टेम सेल्सबाट एराइज भइरहेछ. सो यहाँ मेन कुरा मैले के भन्न खोजे कि क्रोनिक माइलोइड ल्युकेमिया जुन हामी भन्छौं कि यो एक्चुअली माइलोइड प्रिकर्सरमै हुन्छ भने यस्तो छैन. लिम्फोइड प्रिकर्सरमा पनि यो कन्भर्ट हुन सक्छ, किनभने द सेल्स आर बेसिकली एराइजिङ फ्रम द प्लुरिपोटेन्ट स्टेम सेल्स. र यसको एभिडेन्स किन यो मैले भने कि यो क्रोनिक एक्चुअली हामीलाई थाहा हुन्छ कि क्रोनिक माइलोइड ल्युकेमिया पछि हामी पढ्छौं. यो क्रोनिक माइलोइड ल्युकेमिया बेसिकली इन द यसको स्टेजेस हुन्छ. यो स्टेज मध्ये एउटा स्टेज हुन्छ ब्लास्ट क्राइसिस स्टेज, जहाँ चाहिँ क्रोनिक कन्भर्ट भइदिन्छ एक्युट माइलोइड ल्युकेमियामा. त बेसिकली सीएमएल मोस्ट अफ द टाइम कन्भर्ट हुन्छ एएमएल मा, यानी कि क्रोनिक माइलोइड ल्युकेमिया कन्भर्ट हुन्छ एक्युट माइलोइड ल्युकेमियामा. तर कहिलेकाहीँ क्रोनिक माइलोइड ल्युकेमिया अल्सो कन्भर्ट इन्टु एक्युट लिम्फोइड ल्युकेमिया. त यस्तो यो कहिलेकाहीँ अब प्राय चाहिँ अब यो पीजीआईएमएमा चण्डीगढहरुमा धेरै सोध्ने गर्छ कि क्रोनिक माइलोइड ल्युकेमिया एएलएल मा कन्भर्ट हुन्छ कि हुँदैन भनेर. यस्तो टाइपको चाहे एएलएल मा कन्भर्ट अप्सन दिन्छ कि कुनमा कन्भर्ट हुन सक्छ, अरु कुराहरु पनि अप्सनमा हुन्छन् हैन. तर यो कुरा राख्नुस् कि एएलएल मा कन्भर्ट हुन सक्छ. किन हुन सक्छ, किनभने यहाँ जुन ट्युमर सेल छ यो यस्तो होइन कि माइलोइड प्रिकर्सरबाट एराइज भएको. द ट्युमर सेल इज एराइजिङ फ्रम द प्लुरिपोटेन्ट, दैट्स व्हाई इट क्यान कन्भर्ट इन्टु द लिम्फोब्लास्ट लिनिएज अल्सो. ठीक छ. Let's start now the risk factor. So risk factor is basically we know smoking is a sole risk factor of any of the cancer. So one of the risk factor is smoking.
Another risk factor is basically the radiation exposure. So radiation exposure is one of the most interesting risk factor. Let's study the pathogenesis. The pathogenesis. So before going to the pathogenesis, I want to tell a few points in a chronic myeloid leukemia. See, actually what happens in a chronic myeloid leukemia, basically we know कि हेरा यो लेट सपोज कि यो हेमाटोपोइटिक प्लुरिपोटेन्ट स्टेम सेल छ, यो मानौ कि माइलोइड प्रिकर्सर छ, एन्ड लेट सपोज कि यो माइलोसाइट छ हैन, यो माइलोसाइट, एन्ड लेट सपोज कि यो मेटामाइलोसाइट, यो म ठुलो बनाइरहेको छु, एक्चुअली सानो हुनुपर्ने हो, मेटामाइलोसाइट, लेट सपोज कि अब ब्यान्ड न्युट्रोफिल छ, एन्ड लेट सपोज अझै गरेर न्युट्रोफिल भन्यो। अब तपाईले के बुझ्नु पर्यो कि एक्चुअली इन व्हाट इज डिफरेन्स इन एक्युट एन्ड क्रोनिक माइलोइड ल्युकेमिया, कि एक्युट माइलोइड ल्युकेमियामा के भएर हुन्छ, द डिफरेन्सिएसन, यो जुन ग्रोथ हुने जुन स्टेजेस जुन छ, यो म्याचुरेसनको स्टेज, यो युजुअली अर्ली स्टेजमा अरेस्ट हुन्छ। अर्ली स्टेजमा यानि भनेको कि अलमोस्ट कि त प्लुरिपोटेन्ट सेलतिरैबाट एराइज हुन्छ, और माइलोइड प्रिकर्सरबाट एराइज हुन्छ, र एराइज भए पनि एक्चुअली के भएर हुन्छ, एराइज हुन्छ मानौ कि कुनै पनि ट्युमर प्लुरिपोटेन्ट स्टेम सेलबाट एराइज भयो, तर एराइज भएर त्यो के गर्यो, त्यो यस्तो यो होइन कि एराइज भएर अब डिफ्रेन्सिएसनमा गएन, डिफ्रेन्सिएसनमा गयो, एक्युटमा पनि गयो, क्रोनिकमा पनि गयो, तर के फरक पर्यो कि एक्युटमा डिफ्रेन्सिएसन भयो, त्यो डिफ्रेन्सिएसन अलिक चाँडै एरेस्ट भयो, यानि कि मानौ कि यो यही समय एरेस्ट भइदियो क्या, यानि कि माइलोइड प्रिकर्सरसम्म बन्यो, त्यसपछि म्याचुरेसन एरेस्ट भयो। तर क्रोनिक माइलोइड ल्युकेमियामा के हुन्छ, एक्चुअली सेलहरूको हेमाटोपोइटिक प्लुरिपोटेन्ट सेलबाट एराइज हुन्छ, तर कुनै सेल हुन सक्छ कि त्यसले ब्यान्ड न्युट्रोफिलसम्म ऊ म्याच्योर भयो, कुनै सेल हुन सक्छ मेटामाइलोसाइटसम्म म्याच्योर भयो, कुनै सेल हुन सक्छ मेटामाइलोसाइटसम्म म्याच्योर भयो, कुनै हुन सक्छ प्रोमाइलोसाइटसँग म्याच्योर भयो। यानि कि द सेलहरूको जुन म्याचुरेसन हुन्छ हैन, एराइज त भयो, हेर एउटा कुरा के याद राख, एराइज भयो हेमाटोपोइटिक प्लुरिपोटेन्ट स्टेम सेलबाटै, तर द म्याचुरेसन क्यान बी रेस्ट्रिक्टेड एन्ड डिफरेन्ट स्टेजेस। म्याचुरेसन जुन छ त्यो डिफरेन्ट स्टेजमा रेस्ट्रिक्ट हुन सक्छ, जरुरी छैन कुनै पर्टिकुलर स्टेजमा रेस्ट्रिक्ट हुन्छ। तर एक्युट ल्युकेमियामा यति छ कि म्याचुरेसन जुन छ एटलिस्ट प्रोमाइलोसाइटसम्म मात्रै एरेस्ट हुन्छ, त्योभन्दा अगाडि चाहिँ बढ्दैन, यानि कि प्रोमाइलोसाइटसम्म एरेस्ट भइदिन्छ एटलिस्ट एक्युट माइलोइड ल्युकेमियामा हैन। एएमएलमा के हुन्छ कि जुन म्याचुरेसन हुन्छ त्यो अर्ली एरेस्ट हुन्छ। अर्ली एरेस्ट भएको कारणले गर्दाखेरि द अर्ली एरेस्ट भएको कुराहरूलाई हामी के भन्छौँ, ब्लास्ट भन्छौँ, र ब्लास्ट सेल्सहरू बेसिकली के हुन्छ, एकदम सेल डिभिजन जुन हुन्छ त्यो धेरै ऱ्यापिड हुन्छ, यिनीहरूको सेल डिभिजन धेरै ऱ्यापिड हुन्छ। यही कारण छ कि ब्लास्ट सेलको काउन्ट एएमएलमा बढी देखिन्छ सिएमएलको तुलनामा, किनभने अर्ली अवस्थामा एरेस्ट हुन्छ म्याचुरेसन भन्ने त मात्रै ब्लास्टहरू मात्रै, एक्चुअली ब्लास्ट ट्युमरहरू मात्रै ब्लास्ट मात्रै छ, र त्यति बेला के हुन्छ, हामीलाई के याद राख्नुपर्छ कि जति अर्ली लेभलको ब्लास्ट छ, हेर्नु अरू लेभललाई पनि हामी ब्लास्टै भनिरहेको हुन्छौँ, तर जति अर्ली लेभलको ब्लास्ट हुन्छ नि त्यति बढी पावर अफ सेल डिभिजन हुन्छ। त्यही भएर एएमएलको जुन ब्लास्टहरू हुन्छ त्यसको सेल डिभिजनको पावर र सिएमएलको ब्लास्टहरूको सेल डिभिजनको पावर फरक हुन्छ। एएमएलमा के भएको हुन्छ, एएमएलमा जुन ब्लास्टहरू हुन्छ त्यसको सेल डिभिजन धेरै हुन्छ, द्याट्स वाइ in the bone marrow and also in the peripheral blood smear, the blast count is high in AML. But in the chronic myeloid leukemia, the maturation is getting arrested at the later stages, and later stage मा arrest हुन्छ, but कुन stage मा हुन्छ त्यो पनि फिक्स छैन। कुनै सेल हेमाटोपोइटिकबाट एराइज भएर माइलोसाइटसम्म एरेस्ट हुन्छ, कुनै मेटामाइलोसाइटसम्म एरेस्ट हुन्छ, कुनै प्रोमाइलोसाइटमा एरेस्ट हुन्छ, यानि कि क्रोनिक माइलोइड ल्युकेमियामा डिफरेन्ट स्टेजमा एरेस्ट भयो। युजुअली त अर्ली स्टेजमा एरेस्टै हुँदैन, लेटे स्टेजमा भइरहेको हुन्छ, यानि कि माइलोसाइट मेटामाइलोसाइटतिर स्टेज, यानि त्यो त्यति बेला चाहिँ एरेस्ट भइरहेको हुन्छ म्याचुरेसन। द्याट्स वाइ के भइहाल्छ कि इन अ क्रोनिक माइलोइड ल्युकेमियामा के भइरहेको हुन्छ कि द पर्सनको पीबीएसमा हेर्दाखेरि, यानि कि पेरिफेरल ब्लड स्मियरमा हेर्दाखेरि, वी विल गेट डिफरेन्ट टाइप अफ सेल्स हामीले किन पाइरहेको थियो,
डिफ्रेन्ट टाइप अफ प्रिकर्सर सेल्स किन भइरहेको थियो किनभने म्याचुरेसन पनि रेस्ट डिफ्रेन्ट स्टेजमा भइरहेछ हरेक सेलको आफ्नो छुट्टै स्टेजमा म्याचुरेसन रेस्ट हुन्छ द्याट्स वाइ पेरिफेरल ब्लड स्मियरमा कहिले कुनै मेटामाइलोसाइट पनि पाउन सक्छ माइलोसाइट पनि पाउन सक्छ यानी हामी त्यस्तो मान्छेको जब हामीले के गर्छौँ कि हामीले जस्तो पेरिफेरल ब्लड स्मियर बनाएर जब स्लाइड हेर्छौँ स्लाइड हेर्दाखेरि हामीले के हेर्छौँ कि स्लाइड पुरै रङ्गी बिरङ्गी हुन्छ यानी कि कलरफुल स्लाइड हुन्छ लाग्छ यो कुनै अर्कै कलर कुनै के कलर यो यस्तो रङ्गी बिरङ्गी जुन स्लाइड देखिरहेछौँ यो रङ्गी बिरङ्गी स्लाइड किन भइरहेछ किनभने त्यहाँ डिफ्रेन्ट टाइप अफ माइलोइड प्रिकर्सर छ जुन कि एएमएलमा थिएन एएमएलमा के थियो अर्ली स्टेजमा ब्लास्ट अर्ली स्टेजमा म्याचुरेसन रेस्ट हुन्थ्यो हैन र त्यति बेला ब्लास्टको काउन्ट धेरै हुन्थ्यो यति बेला के छ कि अर्ली स्टेजमा त रेस्ट भइरहेको छैन लेटर स्टेजमा भइरहेछ त्यही भएर डिफ्रेन्ट माइलोइड प्रिकर्सर्सहरू देखिन्छ तर जुन यो ब्लास्ट काउन्ट यानी कि प्लुरिपोटेन्ट सेलहरू और माइलोइड प्रिकर्सरहरू और प्रोमाइलोसाइटसम्मको स्टेजहरू अलिक कम देखिन्छ एएमएलको तुलनामा So, since the maturation of cell is arrested at different later stages, यानी कि सेल को जुन म्याचुरेसन छ त डिफ्रेन्ट ल्याटर स्टेजेसमा यानी कि अर्ली स्टेजमा त म्याचुरेसन रेस्ट हुँदैन हामीले हेरिसक्यौँ हैन द्याट्स वाइ इन द पेरिफेरल ब्लड स्मियर और इन द बोन म्यारो बोन म्यारोमा होस् और पेरिफेरल ब्लड यानी कि कुनै ब्लड निकालेर त्यसलाई स्लाइडमा बनाएर जुन स्मियर बनिन्छ त्यसलाई भन्छ पेरिफेरल ब्लड स्मियर और बोन म्यारो एस्पिरेटबाट निकालेर हामी स्लाइड बनाएर हेर्छौँ जेमा पनि हेर्दाखेरि वी विल गेट डिफ्रेन्ट टाइप अफ माइलोइड प्रिकर्सर यहाँ माइलोइड प्रिकर्सर भनेको के हो इट मिन्स द प्रोमाइलोसाइट द माइलोसाइट द मेटामाइलोसाइट एन्ड द ब्यान्ड न्युट्रोफिल और द न्युट्रोफिल्स यानी कि कुनै कुनै पुरै म्याच्योर पनि हुन सक्छ कुनै कुनै यस्तो यो माइलोइड प्रिकर्सर यानी प्रोमाइलोसाइट मात्रै बनेर बस्दिन सक्छ कुनै माइलोसाइट मात्रै बनेर बस्दिन सक्छ कुनै मेटामाइलोसाइट मात्रै बनेर बस्दिन सक्छ हैन द्याट्स वाइ वी विल सी अगर यस्तो मान्छेको हामी स्लाइड हेर्छौँ भने स्लाइड एकदम रङ बिरङ्गी हुन्छ यानी कि स्लाइडमा त डिफ्रेन्ट माइलोइड प्रिकर्सर छ यानी कि कुनै सेल अब मानौ कि ब्लू कलरको मतलब यानी कि मानौ कि कुनै किसिमको यो यस्तो सेल छ अब कुनै सेलहरू अर्को किसिमको सेलहरू छन् मानौ कि अर्को किसिमको सेलहरू छन् और कुनै किसिमको मानौ कि किनभने हेर्नु सबै सेलहरू डिफ्रेन्ट स्टेजको सेलहरू छ भने त्यसको सेप साइज डिफ्रेन्ट होला त्यसले कलर अलि डिफ्रेन्ट लिन्छन् होला भनेपछि त्यस्तो केसमा हामीले यदि स्लाइड हेर्छौँ भने स्लाइड हामीलाई पुरै कलरफुल लाग्छ र कलरफुल एक्चुअली कहाँको मान्छेहरू हुन्छ कलेजको केटीहरू हेर्नुहोस् एक्चुअली के हुन्छ कलेजमा जब केटीहरू जान्छन् त कलेजमा युजुअली कलेजमा ड्रेस हुँदैनन् अब ड्रेस भएन भने के भएर हुन्छ त्यो कलेज गर्ल्सहरूले कुनैले केही ड्रेस लाउने कुनै केटीले केही ड्रेस लाउने त्यही भएर जुन कलेजको गर्ल्सलाई एक ठाउँमा उभाएर हेऱ्यो भने उनीहरूको पनि ड्रेस कलरफुल हुन्छ रङ बिरङ्गी हुन्छ जुन पनि कलरको ड्रेस पाइन सक्छ त्यस्तै गरी यस्तो यहाँ पनि जुन स्लाइड हेरियौँ यसमा पनि कलरफुल छ सो यसलाई भन्छ हामीले कलेज गर्ल एपियरेन्स यसलाई के भन्छ कलेज गर्ल एपियरेन्स यो मैले यो यतिकै भने हैन कलेज गर्ल एपियरेन्स साच्चीकै कलेज गर्ल एपियरेन्सै भन्छ फेरि यतिकै भनेर नबिर्सिनु पछि इन्ट्रान्समा आयो भने यही कुरा लेख्न पाइदैन पछि ल सो यो पनि एउटा एमसीक्यू क्वेशन हो कि कलेज गर्ल एपियरेन्स किन भन्छ सीएमएस सो कलेज गर्ल एपियरेन्स भनेको कुन ल्युकेमिया हो त क्रोनिक माइलोइड ल्युकेमिया है अरु ल्युकेमिया हैन बुझ्यौ नि र अर्को कुरा म्याचुरेसन डिफ्रेन्ट लेटर स्टेजमा एरेस्ट भइराछ त्यही भएर ब्लास्ट सेलको काउन्टहरु यहाँ कम छ सीएमएल मा है एएमएल को तुलनामा किनभने एएमएल मा अर्ली स्टेजमा एरेस्ट हुन्छ म्याचुरेसन त्यही भएर ब्लास्ट काउन्ट हाई हुन्छ हैन तर यहाँ चाहिँ ब्लास्ट काउन्ट कम हुन्छ किनभने डिफ्रेन्ट लेटर स्टेजमा एक्चुअली एरेस्ट भन्छ म्याचुरेसन द्याट्स लेट्स स्टडी द प्याथोजेनेसिस सो दिस इज भेरी इम्पोर्टेन्ट प्याथोजेनेसिस हेर्नुस् यो प्याथोजेनेसिस मान्छेलाई के लाग्छ कि मैले पढेर बुझिसकेको छु तर जति पढ्दा पनि बाबु यति कुरा याद राख क्वेशन छुट्छ यसबाट इन्ट्रान्समा है सो प्याथोजेनेसिस हामी बुझौँ ल प्याथोजेनेसिसमा बेसिकली के राख्नु कि दुईटा हेर्नुस् एउटा के हुन्छ क्रोमोजोम नम्बर हामीलाई के थाहा छ कि देयर इज अ क्रोमोजोम नम्बर 9 लेट्स सपोज कि यो क्रोमोजोम नम्बर 9 हो क्रोमोजोम नम्बर 9 र लेट्स सपोज दिस इज अ क्रोमोजोम नम्बर 22 यो क्रोमोजोम नम्बर 22 अब तपाईले के याद राख्नु पर्यो हेर्नुस् के याद राख्नु पर्यो कि क्रोमोजोम नम्बर 9 र 22 जुन छ यो बेसिकली हामीलाई के याद थाहा हुनुपर्छ कि दुवै क्रोमोजोम एक पेयर हुन्छन् यानी कि एउटा क्रोमोजोम हाम्रो मम्मीबाट आएको हुन्छ र एउटा क्रोमोजोम हाम्रो पापाबाट आएको हुन्छ सो एउटा क्रोमोजोम मम्मीबाट एउटा क्रोमोजोम पापाबाट द्याट्स वाइ हरेक क्रोमोजोम एक पेयर हुन्छ अब एक्चुअली के हुन्छ कि
9 र 22 क्रोमोजोमको बीचमा ट्रान्सलोकेसन हुन्छ। के हुन्छ? ट्रान्सलोकेसन हुन्छ। So the translocation of a gene, so what happens? There is a translocation of gene को ट्रान्सलोकेसन हुन्छ between 9 and 22 क्रोमोजोम। सो 9 र 22 नम्बरको क्रोमोजोममा को बीचमा जिनको के हुन्छ? ट्रान्सलोकेसन हुन्छ र यही ट्रान्सलोकेसन भएको कारणले गर्दाखेरि हेर्नुस् के चाहिँ हुन्छ म भनिहाल्छु है। सो लेट्स सपोज कि यो 9 हो र यो 22 हो। अब हेरौँ अगाडि के हुन्छ। हेर्नु के हुन्छ। लेट्स सपोज कि दिस इज अ 9 नम्बर क्रोमोजोम एन्ड दिस इज अ 22 नम्बर क्रोमोजोम। 9 नम्बर क्रोमोजोममा देयर इज अ जीन नोन एज एबिएल जीन। या 9 नम्बर क्रोमोजोममा एउटा जीन छ, त्यो कुन जीन छ त? एबिएल जीन छ। अर्को कुरा लेट्स सपोज कि 22 नम्बर क्रोमोजोममा देयर इज अनदर जीन। मैले यो जीनलाई ग्रीन कलरले देखाइरहेको छु। लेट्स सपोज दिस जीन इज बीसीआर जीन। सो यो दुईटा जीनमा के हुन्छ कि एक्चुअली यस्तो हुन्छ कि एबिएल जीन एक्चुअली कम ओभर द बीसीआर जीन। यानी कि एबिएल बीसीआर को ठाउँमा आउँछ र यसको यो फकटिया नकाम लाग्ने कुरा यहाँ गइदिन्छ। यानी के हुन्छ कि यो एबिएल अब जुन यहाँ थियो त्यो यहाँ नभएर अब यो एबिएल यहाँ आइदियो। यानी कि म तपाईहरुले देखाइरहेको छु कि एबिएल अब यहाँ आइदियो। एबिएल अब अघि जुन 9 मा थियो एबिएल जीन, त्यो एबिएल जीन कहाँ आइदियो त? नाउ द एबिएल जीन इज शिफ्टेड और ट्रान्सफर्ड और ट्रान्सलोकेटेड टु द कहाँ त? ओभर द बीसीआर जीन। बीसीआर जीन को माथि आइदियो र यो बकवास कम्पोनेन्ट जुन छ यो कम्पोनेन्ट चाहिँ यहाँ आइदियो। यो कम्पोनेन्ट मानौ कि यसको यहाँ आइदियो। तर यो कम्पोनेन्टले केही पनि फरक पारेन। तर यहाँ के भयो? देयर इज एक्चुअली अ फ्युजन जीन इज फर्मड and this fusion is known as ABL BCR gene. So there is a fusion gene is formed. Fusion gene is formed. This fusion gene is known as ABL BCR gene. ABL BCR gene है। अब ABL BCR gene जुन छ त्यो जीन कुन क्रोमोजोम नम्बरमा बन्यो त? 22 नम्बरको क्रोमोजोममा। यो 22 नम्बरको क्रोमोजोम वाज फर्स्ट आइडेन्टिफाइड इन फिलाडेल्फिया एन्ड दिस फिलाडेल्फिया भन्ने युएसए को ठाउँ छ, एउटा अमेरिकाको ठाउँ छ। द्याट्स वाइ दिस क्रोमोजोम वाज नेम्ड एज द फिलाडेल्फिया क्रोमोजोम। सो यसलाई हामीले के त्यसपछि भन्न थाल्यौं कि यो फिलाडेल्फिया क्रोमोजोम हो। सो एमसीक्यू क्वेशन यो पनि हुन सक्छ कि फिलाडेल्फिया क्रोमोजोम कुनमा पाइन्छ? तपाईहरु लेख्नुहुन्छ सीएमएल, तर एउटा कुरा याद राख्नुहोस् कि फिलाडेल्फिया क्रोमोजोम इज मोस्ट अफ द टाइम सीएमएलमै पाइन्छ। तर यस्तो होइन कि मात्रै सीएमएलमा पाइन्छ। सो चण्डीगढ वाला इक्जामहरु दिनुहुन्छ यदि पीजीआईएमआर चण्डीगढको इक्जाम, यसमा सोध्न सक्छ कि फिलाडेल्फिया क्रोमोजोम अरु कुन कुन कन्डिसनमा पाइन सक्छ। सो याद राख्नुहोस् कि फिलाडेल्फिया क्रोमोजोम क्यान बी फाउन्ड इन द थ्यालेसेमिया। थ्यालेसेमिया पनि पाउन सक्छ। सरी मैले थ्यालेसेमिया भने थ्यालेसेमियामा हैन, केमा पाउँछ त? प्री बी एएलएल मा पाउँछ। केमा पाउँछ? प्री बी एएलएल यानी कि प्रिकर्सर बी सेल को एक्युट लिम्फोइड ल्युकेमियामा पाइन सक्छ तपाईले फिलाडेल्फिया क्रोमोजोम। सो त्यहाँ अप्सनमा दुवै देला र चण्डीगढको एक्जाममा दुईटै अप्सनमा टिक गर्नुपर्छ तपाईले कि फिलाडेल्फिया क्रोमोजोम सीएमएलमा पनि पाइन्छ र प्री बी प्रिकर्सर बी एक्युट लिम्फोइड ल्युकेमिया पनि पाइन्छ। सो दिस इज अल्सो वान अफ द इन्ट्रान्स क्वेशन। ल लेट्स अगाडि बढौं। ल फ्युजन जीन बन्यो। फ्युजन जीन 22 नम्बर क्रोमोजोममा बन्यो, त्यसलाई भन्छ फिलाडेल्फिया क्रोमोजोम। अब फ्युजन जीन बनेपछि के भयो त? अब हेर्नुस् एक्चुअली के भयो त? नर्मली पहिला के हुन्थ्यो? द एबिएल जुन जीन छ, एबिएल जीन को काम पहिला पनि के थियो? टाइरोसिन काइनेज एक्टिभिटी। द एबिएल जीन वाज प्रिभियसली अल्सो वाज डुइङ द टाइरोसिन काइनेज एक्टिभिटी। यानी कि एबिएल जीनबाट टाइरोसिन काइनेज प्रोड्युस हुन्थ्यो। तर अब उसको साथ हात कसले थाम्यो? बीसीआरले। सो बीसीआरले जब उसको हात थाम्छ त्यसलाई दिन्छ स्टिमुलेटरी इफेक्ट, यानी कि टाइरोसिन काइनेज एक्टिभिटी अझै धेरै इन्हान्स हुन्छ। सो एउटा कुरा के याद राख्नुस् कि यो यति पनि सजिलो छैन बाबु। एक्चुअली के हुन्छ? एबिएल बीसीआर जीन जब फ्युजन जीन बन्छ, फ्युजन जीन, दिस जीन विल इन्कोड अ प्रोटिन नोन एज नोवेल अन्कोप्रोटिन। जसरी नोवेल कोरोना भाइरस छ त्यसै गरी एउटा प्रोटिन भन्छ, त्यसलाई भन्छ नोवेल अन्कोप्रोटिन हैन।
अब नोभेल अन्कोप्रोटिन जुन भन्छ यसले दुईटा काम गर्छ। एउटा काम के गर्छ, एबिएल को टाइरोसिन काइनेज एक्टिभिटी बढाउँछ र अर्को काम के गर्छ, यो नोभेल अन्कोप्रोटिनले इन्हिबिट द एपोप्टोसिस। अब टाइरोसिन काइनेजको एक्टिभिटी त के गर्यो, नोभेल अन्कोप्रोटिन जुन प्रोड्युस भयो, दैट नोभेल अन्कोप्रोटिन विल actually do two things. One thing, it increases the tyrosine kinase activity, and another thing it is doing that it is inhibiting the apoptosis, यानी कि it is inhibiting the programmed cell death, यानी सेलहरूको जुन बेलासम्म डेथ हुनुपर्ने हो त्यो बेलासम्म यसले डेथै गराउन दिँदैन। यानी कि जुन सेल मानौ कि पहिला एक दिनको लागि मानौ कि उसको लाइफ स्पान थियो भने अब उसको लाइफ स्पान 2 दिनको लागि होला। यानी कि उसले के गरिरहेछ, सेल्सहरूको लाइफ स्पान बढाइरहेछ। यानी कि सेल्सहरू अब रिटायरमेन्ट बढी लेटले लिन्छन्, अब छिटो रिटायर हुँदैनन्। So the novel oncoprotein basically has a two function. One, it is increases the tyrosine kinase activity of the ABL gene, हैन, ABL gene को tyrosine kinase activity बढाउँछ। अर्को, it inhibit the apoptosis। एपोप्टोसिस इन्हिबिट गरेको कारणले गर्दाखेरि द सेल्स बेसिकली द डब्ल्युबिसी को सेल्सहरुमा यसले बढी काम गर्छ अरूको तुलनामा। सो त्यो सेल्सहरुको जुन हाफ लाइफ जुन हुन्छ त्यो इन्क्रिज भइहाल्छ। ठीक छ, यसको इफेक्ट के हुन्छ म भन्छु। टाइरोसिन काइनेज एक्टिभिटी बढेको कारणले गर्दाखेरि सेल्सहरु के हुन्छ, र्यापिडली मल्टिप्लाई हुन्छ। यानी कि सेल्सको पावर अफ डिभिजन बढ्छ, र्यापिडली मल्टिप्लाई हुन्छ र सेल्स र्यापिडली मल्टिप्लाई भएर अल्टिमेटली के भइरा हुन्छ त, बेसिकली सेल्स मल्टिप्लाई भएपछि त अब के हुन्छ कि अब एक्चुअली के भइराछ कि यो टाइरोसिन काइनेज एक्टिभिटीले के गर्छ कि जुन प्रिकर्सर, जुन हेमाटोपोइटिक प्रिकर्सर प्लुरिपोटेन्ट स्टेम सेल्सहरु थियो त्यसको मल्टिप्लिकेसन गराउन थाल्छ र हरेक सेल डिफरेन्ट स्टेजमा गएर म्याचुरेसन हरेक सेलको एरेस्ट हुन थाल्छ। अल्टिमेटली त्यो बोन म्यारो पनि हुन्छ। त्यो बोन म्यारो के भइहाल्छ त, हाइपर सेलुलर भइहाल्छ। के भइहाल्छ, हाइपर सेलुलर हुन्छ, किनभने धेरै सेल्सहरु मल्टिप्लाई गर्न थाले टाइरोसिन काइनेज एक्टिभिटीको प्रेजेन्समा। अनदर थिङ कि बोन म्यारो हाइपर सेलुलर भएपछि ब्लड स्पिल आउट भएर त कहाँ जान्छ, ल्युकेमिया हो भनेर त ब्लड स्पिल आउट भएर त पेरिफेरल सर्कुलेसन पनि जान्छ। सो पेरिफेरल सर्कुलेसन पनि के हुन्छ, यानी कि पेरिफेरल सर्कुलेसन पनि के हुन्छ, त्यहाँ पनि हाइपर सेलुलारिटी हुन्छ। यानी कि पेरिफेरल सर्कुलेसन पनि ब्लड कम्पोनेन्टहरु धेरै हुन्छ। दैट्स व्हाई यहाँ के छ त, ल्युकोसाइट काउन्ट धेरै छ। र अर्को कुरा के भन्नु पर्यो, जुन सेल्स र्यापिडली मल्टिप्लाई गर्छ त्यो अरु कुन सेल बेसिकली गर्छ, बेसिकली डब्ल्युबिसी गर्छ र प्लेटलेट पनि केही मात्रामा गर्छ। बेसिकली डब्ल्युबिसी र केही मात्रामा प्लेटलेट पनि गर्छ, हैन। यही कुरा बुझ्न जरुरी छ कि द सेल्स मल्टिप्लाई र्यापिडली एन्ड र्यापिडली मल्टिप्लाई भएको, किन र्यापिडली मल्टिप्लाई भएर चाहिँ टाइरोसिन काइनेज एक्टिभिटीको कारण। एन्ड त्यो सेल्स जुन र्यापिडली मल्टिप्लाई हुन्छ त्यो सेल्स अब डब्ल्युबिसी पनि हुन सक्छ र प्लेटलेट पनि हुन सक्छ। त्यही भएर एक्चुअली प्लेटलेटलाई पनि यसको मल्टिप्लाई गरेछ। इट मिन्स त्यही भएर इनिशियल स्टेजमा के भएर हुन्छ कि प्लेटलेट काउन्ट पनि बढेको हुन्छ इन द पेशेन्ट अफ सीएमएल। सो प्लेटलेट काउन्ट इन्क्रिज हुन्छ सीएमएल को पेशेन्टमा। यसको कारण त्यही हो कि टाइरोसिन काइनेज एक्टिभिटी जसले चाहिँ प्लेटलेटमा पनि काम गर्छ। डब्ल्युबिसीमा त सबै कम्पोनेन्ट बढ्छ नि, प्राय सबै माइलोइड प्रिकर्सर्सहरु देखिन्छ, हैन। अब इस्नोफिलहरु पनि बढ्यो, बिस्नोफिलहरु पनि बढ्छन्, त्यही भएर बेजोफिल्सहरु पनि बढ्छन्, त्यही भएर, हैन। सो इस्नोफिल बेजोफिलहरु पनि यही कारण बढिरहेको थिए, किनभने यो टाइरोसिन काइनेज एक्टिभिटीले सबै यो बढाइने काम गरिरहेको थियो। ठीक छ। सो अल्टिमेटली के भयो त, टाइरोसिन काइनेज एक्टिभिटीको कारणले गर्दाखेरि नै सेलहरु धेरै भए र हामीले यति बेला चाहिँ टोटल ल्युकोसाइट काउन्ट हेर्छौं भने युजुअली टोटल ल्युकोसाइट विल बी हायर देन द 90,000 और इक्वल टु 90,000। यानी कि 90,000 भन्दा बढी और त्यो त्यति जतिको रेन्जमा हुन्छ नि। अलमोस्ट युजुअली 1 लाख 1.5 लाख टोटल ल्युकोसाइट काउन्ट हुन्छ इन द पेशेन्ट्स अफ क्रोनिक माइलोइड ल्युकेमिया। हाई किन ल्युकोसाइट काउन्ट हाई भयो, कारण छ तपाईको अगाडि, यही कारण हो ल्युकोसाइट काउन्ट हाई भइराछ। र इनिशियल स्टेजमा मैले के भने, देयर विल बी द प्लेटलेट काउन्ट अल्सो इन्क्रिजेस, हैन। र इस्नोफिल बेजोफिलहरु त डब्ल्युबिसी कै पार्ट हो भनेपछि त्योहरु पनि इन्क्रिज भइरा हुन्छ। नर्मली एउटा दुईटा देख्नु पर्ने हो पेरिफेरल ब्लड स्मियर को एउटा 1 माइक्रोलिटरमा, तर अब बेसोफिल र इस्नोफिल को पनि मात्रा बढ्न सक्छ इन द पेरिफेरल ब्लड स्मियर एन्ड अल्सो इन द बोन म्यारो। नाउ व्हाट ह्यापन्स if they are inhibiting the apoptosis? So I said you the half life जुन हुन्छ T1/2
यो यसलाई भन्छ हाफ लाइफ. सो हाफ लाइफ अफ द बेसिकली द डब्लुबिसी के हुन्छ इन्क्रिज हुन्छ. यानी कि जति बेलासम्म कुनै सेल मर्नु पर्ने त्यति बेला मरेन हैन. त यसको कुरा बुझौँ. लेट सपोज कि देयर इज अ न्युट्रोफिल. न्युट्रोफिल युजुअली के हुन्छ कि न्युट्रोफिलको जुन हाफ लाइफ हुन्छ त्यो अलमोस्ट 6 आवर हुन्छ. न्युट्रोफिलको जुन टी हाफ जुन छ त्यो के कति छ त 6 आवर छ. भनेपछि 6 घण्टापछि न्युट्रोफिल एक्चुअली डिस्ट्रोय हुनुपर्ने हो. चाहे प्रोग्राम सेल डेथ हुनुपर्ने हो न्युट्रोफिलको. बट इन दिस केस द न्युट्रोफिल विल सर्भाइभ बियोन्ड 6 आवर. द न्युट्रोफिल विल सर्भाइभ बियोन्ड 6 आवर. र एउटा कुरा के बुझ्नुपर्छ कि न्युट्रोफिलको जुन एक्चुअली न्युट्रोफिल के को लागि छ. न्युट्रोफिल इज बेसिकली फर द फेगोसाइटोसिस. बेसिकली उसको काम छ डिफेन्स, इम्युन डिफेन्स हैन. इम्युन सिस्टमलाई एउटा इम्युन सिस्टमको एउटा डिफेन्स सेल जस्तो काम गर्छ उसले. अब त्यो डिफेन्स रूपमा काम गर्नको लागि एक्चुअली न्युट्रोफिलको भित्र जुन ग्रानुल्सहरू हुन्छ त्यसको ठुलो रोल हुन्छ. सो द न्युट्रोफिलको जुन ग्रानुल्सहरू छ बेसिकली वी विल कल देम द एजुरोफिलिक ग्रानुल. सो म देखाइरहेको छु तपाईँहरूलाई कि लेट सपोज कि यो डिफ्रेन्ट ग्रानुल्सहरू छ. यो ग्रानुल्सहरूको धेरै ठुलो रोल हुन्छ न्युट्रोफिलको डिफेन्स मेकानिजममा. तर इफ द सेल्स आर लिभिङ बियोन्ड द 6 आवर त्यो सेलहरू इट मिन्स कि ओल्ड हुन थाले. त्यो सेल्सहरू के हुन थाले बुढो हुन थाले. र बुढो मान्छेहरूको क्यापेसिटी बढी हुन्छ कि कम त नरिसाउनुहोस्. बुढोहरू पढ्यो भने यदि मैले कुनै बुढो पढिरहेको छ भने नरिसाउनु होला. तर यति याद राख्नु कि बुढो मान्छेको क्यापेसिटी के हुन्छ कम नै हुन्छ बुढो मान्छेको क्यापेसिटी. त्यही भएर अब बुढो मान्छेको क्यापेसिटी कम छ भने त अब जुन एक्चुअली न्युट्रोफिलको जुन आफ्नो एजुरोफिलिक ग्रानुल्सहरू जुन थियो यो ग्रानुल्सहरू यो ग्रानुलको नाम के हो त. यो ग्रानुल्सहरूको नाम हो एजुरोफिलिक ग्रानुल्स. र यही ग्रानुल्सहरूको कारणले गर्दाखेरि जुन उसले जुन अरू ब्याक्टेरिया भाइरसमाथि एट्याक गर्छ त्यो एट्याक गर्नमा हेल्प गर्छ एजुरोफिलिक ग्रानुल्सले त्यो ब्याक्टेरियाहरूलाई मार्नको लागि. तर एजुरोफिलिक ग्रानुल्स आर डिक्रिज्ड और समहाउ कन्ज्युम्ड इफ दे लिभ बियोन्ड 6 आवर. सो 6 आवर पछि के भइहाल्छ त्यो एजुरोफिलिक ग्रानुल्स हुन्छ त्यो कन्ज्युम भइहाल्छ. त्यो कन्ज्युम्ड भइहाल्यो भने म जे भन्छु है लेख्न थाल्नु है. म जे भनिरहेको छु सबै पोइन्ट्सहरू लेख्दै जानु तपाईँहरू. पछि फेरि म नोट जस्तो बनाएर छुट्टै दिँदैन. यही मेरो वर्डै जुन छ त्यही तपाईँले त्यसैले तपाईँ एउटा लेख्दै जानुहोस् नोट जस्तो बनाइहाल्नुहोस्. सो एजुरोफिलिक ग्रानुल चाहिँ कन्ज्युम्ड हुन थाल्छ. र एजुरोफिलिक ग्रानुल कन्ज्युम हुन थाल्यो भने के हुन्छ मान्छेको अब सेल्सहरू छन् तर सेलहरू भए पनि उसको जुन डिफेन्स मेकानिजम छ त्यो राम्रो छैन. यानी कि तपाईँको कस्तो अवस्था भयो कि तपाईँको टोटल ल्युकोसाइट काउन्ट हाई छ तैपनि तपाईँ इन्फेक्सनको लागि प्रोन बस्नुहुन्छ. तपाईँ इन्फेक्सनको लागि के बस्नुहुन्छ प्रोन. यानी कि तपाईँले इन्फेक्सन लाग्न सक्छ. किन लाग्न सक्छ हेर्नु टोटल ल्युकोसाइट काउन्ट भयो भने त लाग्नुपर्ने हो कि तपाईँको त इम्युन सिस्टम एकदम बलियो छ. तर होइन टोटल ल्युकोसाइट काउन्ट हाई भए पनि इम्युन सिस्टम बलियो हुँदैन. किनभने सेल्सहरूको एक्चुअली के भइसकेको हुन्छ जुन क्यापेसिटी अफ डिफेन्स हुन्छ त्यो डिक्रिज भइसकेको हुन्छ. द क्यापेसिटी अफ डिफेन्स जुन डिफेन्स अरू कुरालाई डिफेन्स गर्ने जुन क्यापेसिटी डिक्रिज भइसकेको हुन्छ त्यही भएर मान्छे इन्फेक्सनबाट प्रोन हुन्छ. र त्यही कारण हो कि सिएमएलको पेसेन्टमा इन्फेक्सनहरू पनि भएर आउन सक्छ. यानी कि सिएमएलको पेसेन्ट क्यान टेल यु द्याट आई मे हेभ द एपिसोड अफ निमोनिया. उसलाई निमोनियाहरू हुनसक्छ, उसलाई टाइफोइडहरू हुनसक्छ, अरू पनि केही हुनसक्छ. सो आई थिङ्क यतिसम्ममा तपाईँको कन्सेप्ट त क्लियर नै होला. अब एउटा एमसिक्यू क्वेसन के छ कि एक्चुअली जुन मैले ट्रान्सलोकेसन भने कि 9 र 22 नम्बर बिचमा जुन ट्रान्सलोकेसन हुन्छ क्रोमोजोमको बिचमा यो ट्रान्सलोकेसन कुन एक्चुअली जिन जुन छ यो कहाँको जिन ट्रान्सलोकेट हुन्छ. यानी कि सर्ट आर्मको जिन ट्रान्सलोकेट हुन्छ कि लङ आर्मको जिन ट्रान्सलोकेट हुन्छ भनेपछि के बुझ्नु पर्यो हामीले कि हरेक क्रोमोजोममा दुईटा तपाईँलाई आर्म हुन्छ. यानी कि एउटा सर्ट आर्म हुन्छ हैन सर्ट आर्म हुन्छ जसलाई हामी बेसिकली क्यू भन्छौँ र अर्को चाहिँ लङ आर्म हुन्छ. सरी मैले यो मिस्टेक भनेको थिएँ. सर्ट आर्मलाई पी भन्छ र लङ आर्मलाई के भन्छ त लङ आर्मलाई क्यू भन्छ. सर्ट आर्मलाई पी र लङ आर्मलाई क्यू भन्ने गर्छ. के सर्ट आर्मलाई पी र लङ आर्मलाई क्यू. अब के बुझ्नुहोस् कि इन्ट्रान्समा कहिले के क्वेसन सोध्छ कि ट्रान्सलोकेसन के को बिचमा हुन्छ. अप्सनमा हालिदिन्छ लङ आर्मको बिचमा. यानी कि 9 नम्बरको पनि लङ आर्म र 22 नम्बरको पनि लङ आर्मको बिचमा हुन्छ कि लङ आर्म सर्ट आर्मको बिचमा हुन्छ कि सर्ट लङको बिचमा हुन्छ कि सर्टको बिचमा. यसै गरी 4 अप्सन हालिदिन्छ. अब यो सबैले सिएमएल त धेरै पढे थिए. सबैलाई लागेको थियो कि हो सिएमएलको त जे पनि मिलाउन सक्छु इक्जाममा आइदियो यस्तो क्वेसन. अब यस्तो क्वेसन आयो भने सबै कन्फ्युज भए. त याद राख्नुहोस् कि एन्सर हुन्छ यसको लङ एन्ड लङ. यानी कि यो क्यू र
क्यूको एक्चुअली जुन जिन्सहरू प्रेजेन्ट थियो त्यो क्यूमा प्रेजेन्ट थिए र ट्रान्सलोकेसन पनि क्यू र क्यूकै बिचमा भयो, यानि कि लङ आर्म र लङ आर्मको बिचमा भयो। सो यो पनि एउटा एमसीक्यू क्वेसन हो। सो फर्स्ट भिडियोमा हामीले बेसिक कन्सेप्ट्स अफ क्रोनिक माइलोइड ल्युकेमिया लियौँ र हामीले त्यसपछि प्याथोजेनेसिसको कन्सेप्ट लियौँ र प्याथोजेनेसिसबाटै अलिअलि हामीले क्लिनिकल कोरिलेट्सहरू पनि बुझ्न कोसिस गर्यौँ। सेकेन्ड भिडियोमा हामी बेसिकली द क्लिनिकल फिचर्स, द पेरिफेरल ब्लड स्मियरमा के हुन्छ त्यो सबै फिचर्सहरू सेकेन्ड भिडियोमा पढ्छौँ। सो थ्याङ्क यू।